नमस्कार, कार्यक्रम अफ द बीटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति। भ्रष्टाचार, कमिसनखोर वा जनतामारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार। अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ द बिट। आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। विद्यालय भो गाई गोठ शिक्षकको लैबरी ताल सुधार गर्ने कसले, किन यस्तो खेलवाड। र मालपोतमा बिचौलियाको अखडा, घुसको कारोबार, कर्मचारीलाई मालामाल, सेवाग्राहीलाई मार। विकृति र व्यतिथिले हदनाएको छ, जताततै भद्रगोल र अराजकता अनि मनोमानी छ। जसले जे मन लाग्यो त्यही गर्ने, नियम कानुन केही छैन। न जिम्मेवारी पाएकाहरूले दायित्व पुरा गर्छन्, न नियामक निकायले खबरदारी। विद्यार्थी पढ्नुपर्ने विद्यालय गाई गोठमा परिणत भएको छ, विद्यालय प्राङ्गणमा गोबरको थुप्रो लागेको छ, फोहोर र दुर्गन्ध, कक्षा कोठाभरि गाई गोरु बाँधिएका छन्, पानी र हिलोले उस्तै अस्त व्यस्त। शिक्षक आउँछन्, हाजिर लगाउँछन्, तलब पकाउँछन्, तर विद्यार्थीले पढ्न नपाएकोमा न कसैलाई चिन्ता छ, न चासो। भविष्यका कर्णधार बनाउने विद्यालयमा यो कस्तो विडम्बना। दर्शक ब्रेन्ड, एक पटक यो दृश्य हेर्नुहोस्। यो दृश्य हेरेपछि जो कोही पनि भन्छन् यो गाई गोठ हो, तर वास्तवमा यो गाई गोठ भने होइन। यो सिराको सखुवा ननकरकट्टी गाउँपालिकामा पर्ने खैर बोटना स्थित राष्ट्रिय प्राथमिक विद्यालयको भवन हो। अनि विद्यालयको यो भवनमा यसरी बाँधिएका रहेछन् गाई गोरु। फेरि तपाईँलाई लाग्ला यो विद्यालयले गाई पालन गरिरहेको रहेछ, यो कृषि विद्यालय होला, तर कुरा त्यसो पनि होइन। कुरा के रहेछ भने, स्थानीयले बाढी र डुबान भयो भन्दै यसरी विद्यालयमा गाई गोरु बाँधेका रहेछन् अनि विद्यालयलाई गोठ बनाएका रहेछन्। विद्यालय हातामा गाई गोरुको मलमूत्रको दुर्गन्धले बसिसक्नु छैन, अस्त व्यस्त र फोहोर उस्तै छ। गाई गोरु कराएर विद्यार्थीलाई पढाइमा पनि बाधा र समस्या खडा गरिरहेको छ। अनि स्थानीयलाई किन विद्यालय पढ्ने विद्यालयमा गाई गोरु बाँधेको भन्दा यस्तो कायदाको जवाब दिन्छन्। ए, कारले सहयोग हो तपाईँ? ए, अनि प्रवास एप आउनु भएको छ? आउनु भएको छैन। छैन? ए, अनि यो स्कुल हो कि गोठ हो यो? यो त सर स्कुल हो। अनि त गाई गोरु बाँधिएको छ त, भैँसी बाँधिएको छ स्कुलमा? सर समस्या छ, घरमा त पानीहरू छ, अनि यताको मानिसहरू धेरै उ गरिरहेको छ। अनि यहाँको त कसैको घरमा पानी छैन, म हेरेको त अहिले यहाँ छ सर, यो बस्तीको मा यो गाई गोठ। अनि मान्छे बस्नु पर्यो नि त, गाई गोठ बनाइएको छ त यसले। हामीहरूले त भन्दा भन्दै दिक भइसकेका छौँ। हामी विद्यालयमा पुग्दा गोठ जस्तो विद्यालयमा गाई गोरु कराइरहेको सुनिन्थ्यो, जताततै गोबर र गहुँत फोहोर उस्तै देखिन्थ्यो, झिङ्गा भन्केको त्यस्तै। नाक थुनेर विद्यालय हातामा पुग्नु पर्ने अवस्था थियो। अनि कक्षामा प्रवेश गर्दा जताततै कक्षा कोठा फोहोर थियो, कतै कतै खाली थियो, गाई वस्तु भेटिन्थ्यो। अनि एउटा कक्षामा एकजना शिक्षिकाले पढाइरहेकी थिइन्, सबै कक्षाको विद्यार्थी समेत उपस्थित थिएनन्। गरिब दलितका छोराछोरी पढ्ने यो विद्यालयमा यस्तो भद्रगोल देखिन्थ्यो। अनि फेरि फोहोर र दुर्गन्धले विद्यार्थीको पढाइमा मात्र असर गरेको रहेछ, उनीहरू बिरामी समेत पर्न थालेका रहेछन्। लामखुट्टेको टोकाइ पनि उस्तै रहेछ, फोहोर र यो दुर्गन्ध अनि पानी जमेर खाल्डा खुल्डी भएपछि। तर विद्यालयलाई व्यवस्थित गर्नुपर्ने शिक्षकहरू भने त्यसै टोलाउँदै दिन काटेर बस्दा रहेछन्।
विद्यालयमा कति विद्यार्थी आए, कस्तो पढाइ भयो, शिक्षकहरूलाई कुनै मतलब नै रहेनछ। विद्यालय आउने र दिन कटाउने काम मात्र गर्दा रहेछन् उनीहरू। न विद्यालय गाईगोठ बनेकोमा उनीहरूलाई चासो, न विद्यार्थीको पढाइ बिग्रेकोमा चिन्ता। विद्यार्थीलाई पढाउँछौँ, भविष्यको कर्णधार बनाउँछौँ भन्दै साना बालबालिकालाई पूर्ण मानव बनाउँछौँ, देशका जिम्मेवार नागरिक बनाउँछु भन्दै राज्य कोषबाट तलब भत्ता खाने शिक्षकहरूले त आफ्नो दायित्व नै भुलेका रहेछन्, जिम्मेवारी बिर्सेका रहेछन्। यी शिक्षकको भनाइ सुन्नुहोस्, उनलाई विद्यालयमा कति विद्यार्थी आए गए, के भइरहेको छ, कुनै पत्तो छैन। छैन त विद्यार्थीहरू पैसा ठिक छ। आज त अहिले भर्खर आउँदै पानी परि। आज कतिजना छ विद्यार्थीको सङ्ख्या कति छ आज? अहिले खै छैन थाहा। अहिले विद्यार्थी त भर्खर आउँदै लागेको छ, पानी परिरहेको थियो अघिदेखि। छैन पानी परेको सर? अहिले अहिले छैन। अहिले त अहिले कतिजना आएको छ विद्यार्थी? कति 25-30 जना होला। विद्यालयको बेहाल छ, चारैतिर पानी जमेको छ, फोहोर फाल्ने ठाउँका रूपमा परिणत भएको छ विद्यालय हाता। तलबको लागि हाजिर लगाउन शिक्षकहरू विद्यालय पुग्छन्, अनि विद्यालयमा पठन पाठनको वातावरण नै नभएपछि विद्यार्थीहरू कोही पढाइ छाड्ने त कोही विद्यालय आउनै छाडेका छन्। नयाँ विद्यार्थीको लागि पनि आकर्षण छैन विद्यालय। अनि विद्यालयको प्रशासन सम्हाल्ने प्रधान अध्यापकलाई किन गाईवस्तु हटाएर विद्यालयलाई व्यवस्थित नगरेको भन्दा विद्यालयबाट गाईवस्तु हटाइयो भने त ज्यान नै पो खतरामा पर्छ अरे शिक्षकहरूको। म भन्दा भन्दै म उल्टै लाठी लिएर कुट्न आउँछ मलाई, म के गर्ने त्यस्तो अवस्था? प्रहरीले भन्दा भन्दा भन्दै प्रहरीले पनि वास्ता गर्दैन त? प्रहरीले आएर त्यो पानी काट्दाखेरि त्यो मानेन त्यहाँको। होइन, अनि स्कुलमा स्कुलको भवनमा त त्यसरी त किसानलाई प्रयोग गर्न दिएन भएन दिनु भएन। तर यस्तो छ सर, यहाँ अहिले त बाढीको छ, भन्छ गरिब मान्छे कहाँ जान्छ। अहिले बुझ्यो, योभन्दा अगाडि त पनि किसानहरूले नै युज गर्थ्यो, यहाँको मान्छेहरूले नै युज गर्थ्यो। अब त्यो विद्यार्थी चारवटा पाँचवटा कोठा छ, चार पाँच क्लाससम्म छ क्लास। त्यो यता त दुई चारवटा पाँचवटा कोठा यता छँदैछ, त त्यो कोठा त त्यो त्यसमा ढोका लागेको छैन, व्यवस्था भएको छैन। अब त्यस्तो छ त त्यो त लगाउनु पर्छ, त्यो त अर्कै कुरो हो, तर त अहिले त अब त्यस्तो छ सर। प्रधान अध्यापकले भनेको कुरा कति सत्य हो या असत्य त्यो उनी नै जानुन्। तर यदि बस्ती बाढी र डुबानमा परेको भए मान्छे बस्नुपर्ने हो, तर गाईगोरु विद्यालयमा बाँधिएको छ। यसरी विद्यालयलाई भद्रगोल हुनबाट जोगाउने दायित्व शिक्षकहरूको नै हो। अभिभावकलाई सम्झाइ बुझाइ शिक्षाको महत्त्व बुझाएर भेला गराएर विद्यालयले चाहेको भए विद्यालयलाई यस्तो अस्तव्यस्त हुनेबाट जोगाउने थियो। सफा सुग्घर बनाएर पठन पाठनको वातावरण बनाउन सकिने थियो। यो त गाईको गोबरको गन्धले शिक्षकहरूको दिमागमै असर परे जस्तो जवाफ सुनियो। शिक्षकहरूले तलब भत्ता खाए पनि पढाउने र विद्यालय सुधारमा भने ध्यान नदिँदा दिन प्रतिदिन यसरी विद्यार्थी मात्र घटेका छैनन्, भएका विद्यार्थीको भविष्यमाथि समेत खेलबाड भइरहेको छ। अब विद्यालयलाई गाईगोठ बनाउँदा विद्यार्थीको भविष्य अन्धकार बन्छ भन्ने कुरा अभिभावकहरूले पनि बुझ्नु पर्यो, शिक्षकहरूको पनि चेत खुल्नु पर्यो, नियामक निकायले पनि अनुगमन गर्नु पर्यो। यो त व्यतिथिको हद मात्र होइन, विद्यार्थीको भविष्यमाथि जान जान खेलबाड गर्ने काम भयो भन्दा पनि फरक नपर्ला। अब विद्यालयका शिक्षकहरूले कहिलेसम्म हो त पढाउन छाडेर गाई गोरुलाई विद्यालयमा रुङ्ने? वैध काम गर्ने मालपोत कार्यालयमा अवैध कारोबार बढी हुन्छ, सेवाग्राही भन्दा बिचौलियाको भिड लाग्छ। घर जग्गाको कारोबार गर्न होस् या हरेक कामको रजिस्ट्रेसन पास गर्न मालपोत कार्यालयमा सर्वसाधारण पुग्छन्। तर मालपोत कार्यालयको दैलोमा पुग्न साथ सेवाग्राही दलालको पन्जामा पर्छन्। कर्मचारीदेखि हाकिमसम्मको सेटिङमा काम गर्छन्, घुस बिना हुने काम पनि त्यसै घुमाइदिन्छन्, फाइल पन्छाइदिन्छन्। हरेक सेवाग्राही असुलीको मारमा पर्छन्। तर न उजुरी गर्दा सुनवाई हुन्छ, न भनेको समयमा सेवाग्राहीको काम हुन्छ। सरकारी कार्यालय दलालको अखडा बन्दैछ,
सरकारी र सार्वजनिक जग्गालाई व्यक्तिको बनाउने मालपोत कार्यालयका कर्मचारीको धन्दा, तर खोइ त कानुनी फन्दा। जलेश्वरको मालपोत कार्यालय छ, यहाँ त कुनै पनि काम बिना पैसाको अगाडि जाँदैन। जति फाँट छ त्यति फाँटै पछि फाइल, जति फाँटमा फाइल जान्छ त्यहाँ केही न केही पैसा दिनुपर्छ। नत्र पैसा नदिएर त दिनभरि महिनाभरि घुमाइराखेको हुन्छ, तर एउटा पनि काम हुँदैन। महोत्तरी मालपोत कार्यालयमा पुगेका सेवाग्राहीको गुनासो हो यो। हो, बिना घुस मालपोत कार्यालयमा कामै हुँदैन। मालपोत कार्यालयमा पुग्न साथ सेवाग्राही दलालको घेरामा पर्छन्। कोही लेखापढी व्यवसायी नामधारी, कोही सहयोगीको बेचमा एउटै सेवाग्राहीलाई बिचौल्याले लुच्छालुच गर्छन्। कानुनको नजरमा अपराध मानिएको त्यही घुस बिचौलिया मार्फत कर्मचारीको खल्तीमा नपुर्याएसम्म कर्मचारीले कलम चलाउँदैनन्। बिचौलियाले आँखा नसन्काएसम्म कर्मचारीले कामै गर्दैनन्। मिल्नुपर्ने सेवा सुधा यहाँ मालको त मिलेर आएको छैन, किनकि यहाँ भ्रष्टाचारी तन्त्र छ। हरेक जनतालाई दुःख दिने बाहेक कामै केही छैन। जहाँ जनतालाई सेवा सुधा हुनु कारण धेरै भ्रष्टाचारी, धेरै धेरै घुसघासको कार्यक्रम हुन्छ, तर मान्छेलाई एक दिन होइन, एक दिनको कामलाई पटक पटक महिनौ दिनसम्म खेपिरहेको हुन्छ। मालको जिल्ला अदालत निर्वाचन जुनसुकै अदालत जलेश्वरका सबै अदालतमा त्यस्तै भोगिरहेको छ हरेक जनताले। दैनिक 200 को हाराहारीमा रजिस्ट्रेसन पास हुने मालपोत कार्यालयमा एउटा रजिस्ट्रेसनका लागि सेवाग्राही पुग्छन् र प्रत्येक सेवाग्राहीबाट 900 देखि 5,000 सम्म घुस दिनु परेको सेवाग्राही गुनासो गर्छन्। अझै रमाइलो त घुसको पनि दर रेट रहेछ। लालपुर्जा बनाए बापत 200, नामसारी बापत 2,000 देखि 10,000 सम्म, संशोधन बापत 2 देखि 5,000 सम्म बिचौलिया र लेखापढी व्यवसाय मार्फत बुझाउनु पर्दो रहेछ, अनि कमिसनको बाँडफाँड हुँदो रहेछ। अतिभन्दा पनि अति सामान्य काममा पनि अतिरिक्त शुल्क नतिरिकन कुनै पनि कामै नहुँदो रहेछ। अनि जो घुस बिना काम गर्छु भन्छ उसको फाइल फन फनी घुमाइदिँदा रहेछन् जान्ने बुझ्ने सिपालु हाम्रा कर्मचारीहरू। यो र त्यो मिलेन भन्दै फाइल त्यसै थन्काइदिँदा रहेछन्, पन्छाइदिँदा रहेछन्, एउटा सामान्य कामलाई हप्ताउ कुराइदिँदा रहेछन्। अनि बाध्य भएर सेवाग्राही होटलमा खर्च गरेर बस्नुभन्दा घुस दिनु जाति ठान्दा रहेछन्, अनि नचाहँदा नचाहँदै घुस दिन बाध्य हुँदा रहेछन्। तर मालपोत कार्यालय यसरी घुसखोरीको अखाडा बनिरहेको देख्दा देख्दै, जान्दा जान्दै हप्ताउसम्म सेवाग्राहीलाई अल्झाइरहँदा पनि किन काम भएन भनेर हामीले सोद्धा हाकिम साहेब कर्मचारीको अभाव भएको कारण काम गर्न नसकिएको भन्दै यस्तो गुलियो मिठो जवाफ दिन्छन्। कुरा होइन, त्यस्तो छैन यहाँ तपाईँको, त्यस्तो तपाईँ आफै काम गर्न आउनुहोस्, तपाईँको त्यस्तो हाम्रो छैन। त पैसा नलिने भन्ने, पैसा लिने भन्ने कुरो त्यस्तो छैन। मैले सब स्टाफलाई बन्द गरिदिएको छु, कसैले दुःख दिन पाउँदैन। तपाईँको तत्काल आजको आजै काम भइरहेको छ, सबैले त्यही काम गरेर गइरहेको हो। महोत्तरी मालपोत कार्यालयमा विगतदेखि यस्तै चलिरहेको छ। घुसिया कार्यालयको छवि बनेको छ मालपोत कार्यालयको। एउटा सामान्य काम गर्न पनि सरकारी दस्तुर बाहेक घुसको चाँजो पाँजो नगरी कार्यालय नगए पनि हुने अवस्था सृजना भएको छ। जनताले यो विकृतिको विषयमा पटक पटक गुनासो गरे, उजुरी गरे, तर भएन सुनवाई, भएन कारवाही। आखिर कारवाही गर्नेको पेटमा पनि घुसखोरीको चारो परेपछि कसले हिम्मत गर्ने? दिउँ जान जाने कसरी दिनु, नदिउँ काम हुँदैन। यस्तै भएको छ सेवाग्राहीलाई सरकारी कार्यालय देखादेख जान जान यस्तो घुसखोरीको अखाडा बनिरहँदा बनाइरहँदा नियामक निकाय हेर्दै हेर्दैन, देखे नजेखे झैँ गरिरहेको छ। गरिब दुखी जनतालाई सेवा दिनुको साटो जान जान देखादेख हाक्का हाकी यसरी लुट्नेहरूलाई कसले हो त तह लगाउने, पाता फर्काउने? जताततै भ्रष्टाचारीको राज, यो त अति नै भयो नि, भएन र। दर्शक वृन्द, अफ द बिटको व्यङ्ग्यात्मक यथार्थपरक एवं तीको प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01-4227
2222 मा फोन गरेर आफ्ना सुझाव सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हौस् त अफ द बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमै। नमस्कार।